प्रभु, नयाँ वर्ष 2081 मलाई, मेरो परिवारलाई, मेरो मण्डली परिवारलाई, क्रिस्चियन विश्वासी मित्रहरूलाई लगायत सम्पूर्ण नेपालीहरूलाई तपाईँले आत्मिक, आर्थिक र भौतिक रूपमा रक्षा गर्नुहोस् है। प्रभु, हामीलाई यो नयाँ वर्षमा रोग, भोग, शोक र परीक्षामा नपार्नुहोस् है। प्रभु, गत वर्ष बन्द रहेका आर्थिक ढोकाहरू खोलिदिनुहोस् अनि रोकिएका अधुरा अपुरा कामहरू यो नयाँ वर्षमा पुरा गर्नुहोस् है। प्रभु, प्रत्येकलाई तपाईँले प्रशस्त आशिषको साथै चङ्गाई, छुटकारा र अनन्त जीवन दिनुहोस् है। अनि तपाईँलाई आराधना गर्ने हृदय, स्तुति, प्रशंसा तथा प्रार्थना गर्ने मन र तपाईँको सुसमाचार प्रचार गर्ने तथा तपाईँको राज्य विस्तार गर्ने जोस चाँगा दिनुहोस् है। परमप्रभु परमेश्वर पितालाई धन्यवादको साथै नयाँ सालको पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। आमेन।